लकडाउनको कारण स्थगित मध्ये भोटेपछि आइपिओ आजदेखि पुनः आवेदन दिन सकिने। कोभिड 19 को संक्रमण नियन्त्रण गर्नका लागि भएको लकडाउनको कारण स्थगित भएको मध्ये भोटेपछि जलविद्युत कम्पनी लिमिटेडको आइपिओमा आजदेखि साउन 5 गतेदेखि पुनः आवेदन दिन सकिने भएको छ। कम्पनीले वैशाख 21 गतेदेखि आयोजना प्रभावित स्थानीयको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओको लकडाउनका कारण स्थगित भएको थियो। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 60 लाख किता साधारण सेयर निष्कासन गरेको हो र निष्कासन गरिएको कुल सेयरमध्ये 30% अर्थात् 18 लाख किता आयोजन प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिका वार्ड नम्बर 1 र 5-12 विषय नगरपालिका वार्ड नम्बर 5 र 6-12 विषय नगरपालिका वार्ड नम्बर 7 र 8 स्थानीय बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिन्छ। बाँकी 70% अर्थात् 42 लाख किता सिन्धुपाल्चोकका जिल्लाका अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूले आवेदन दिन पाउनेछन्। निष्कासन बन्द छिटोमा साउन 17 गतेबाट हुनेछ भने ढिलोमा साउन 32 गते हुनेछ। आइपिओमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, लक्ष्मी ब्याङ्क, मेगा ब्याङ्क, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क, सिन्धु विकास ब्याङ्क लिमिटेड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, सिभिल ब्याङ्क, प्रभु ब्याङ्क नेपाल, बङ्गलादेश कुमारी ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ र एनआइसी एसिया ब्याङ्कका सिन्धुपाल्चोक शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्ध ग्लोबल आइएमई क्यापिटल रहेको छ भने लगानीकर्ताहरूले न्यूनतम 50 किता सेयर खरिदका लागि आवेदन दिनुपर्ने छ भने अधिकतम 400 किताका लागि आवेदन दिन सकिनेछन्। यसको प्रति सेयर आम्दानी 94.39 रहेको छ भने दोस्रो बजारमा यसको ओपनिङ प्राइस 283 सुरु हुनेछ। आइपिओ निष्कासनका लागि गरिएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले BB रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ।